जसरी बाने नि म यहाँ बानेर बस्छु भने भएन तँलाई अब त्यो सिधा गरे त मिल्दैन अब यस्तै चाहिँ हुन्छ ल यस्तै चाहिँ माथि परेन ल अबे अबे हल्ने त रहेछ त्यसरी खुट्टा तलै राख्नु तलै ल ल होइन दुईटा खुट्टा उता एउटा खुट्टा एउटा खुट्टा उता कि एउटा खुट्टा उता एउटा खुट्टा यता यस्तै त हुँदै हुँदैन मिल्छ के बस्नु न नसिका मिल्छ के त्यसरी नै धेरै छ डरपुक गरेको ल ऊ त्यहाँ साथी बस्ने ल ल कता होला यहाँ माथि हो जहाँ साथी नै हुन्छ अब ल फेरि माथि नलैजाइ माथि जान्न कस्तो माथि लैजान जानु भने माथि ओइ ल ल ओइ धेरै टाउकोमा नलैजाइ ल है ल भयो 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 ओ सर भयो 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 पुग्यो नै यसले त मेरो सास लिन्छ यार